आईसीसी वर्ल्ड कप लिग टू अन्तर्गत नेपाल भर्सेस स्कटल्यान्ड बीचको खेलमा हिजो नेपालको लज्जास्पद हार भएको छ। नामेबियामा भइरहेको हिजोको खेलमा नेपालको खराब ब्याटिङ प्रदर्शन जारी रह्यो। टस हारेर ब्याटिङमा उत्रिएको नेपालको सुरुवात खासै राम्रो भएन। 7 रन बनाउँदा नै नेपालले आफ्नो पहिलो विकेट गुमाएको थियो। आसिफ शेख 7 रन बनाएर आउट भए। अर्जुन साउदले सधैँ जस्तै ढिलो ब्याटिङ गरे। ज्ञानेन्द्र मल्लले अलि लामो इनिङ्स खेल्ने कोसिस त गरे तर सफल भने भएनन्। 100 रन पनि नबन्ला कि भन्ने इनिङ्समा गुलसन झाले फेरि उत्कृष्ट ब्याटिङ गरे। 29 रन बनाएर गुलसन झा पनि आउट भए। त्यसपछि नेपालको इनिङ्स 137 रनमै सीमित रह्यो। स्कटल्यान्डलाई 138 रनको टार्गेट हात्तीको मुखमा जिरा जस्तै थियो। नेपाल यो खेल सजिलै हार्छ भन्ने थियो। स्कटल्यान्डको सुरुवात पनि राम्रै भएको थियो तर अन्तिममा जब नेपाल 3 विकेटले गेम हार्यो नेपाली फ्यान्सलाई पुरानै डायलग याद आयो। 20-30 रन धेरै हानेको भए आज जितिन्थ्यो। नेपाली बोलरले राम्रो बोलिङ गरे। गुलसन झाको अलराउन्ड पर्फर्मेन्स पनि राम्रै थियो तर कुनै ब्याट्सम्यान क्रिजमा लामो समय टिक्न नसकेपछि नेपाल हिजोको खेल हार्न पुग्यो। यो जितसँग स्कटल्यान्ड पोइन्ट टेबलको टपमा पुग्न सफल भयो। नेपाल अहिले 6ठौँ स्थानमा छ। यदि यो टुर्नामेन्टबाट सिधै वर्ल्ड कप क्वालिफायर खेल्न छ भने नेपाल टप 3मा पर्नुपर्छ। तर के नेपाल टप 3मा पर्ला त? नेपालको अर्को खेल मङ्सिर 21 गते नामेबिया विरुद्ध छ। लगातार हारेको कारण निराश भएको हामीलाई नेपालले यो खेल जितेको हेर्ने रहर छ। नेपालको अर्को खेलपछि हामी फेरि रिभ्यू भिडियो लिएर आउनेछौँ। क्रिकेट सम्बन्धित जानकारी रेगुलर पाउनको लागि क्रिकेट नेपाल च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।